सबैजनालाई नमस्ते हुके अफिसियल फेरि तपाईको युट्युबमा ब्याक भइसकेको छ। तपाईहरु सन्चै होला। म एकदम बिरामी छु, त्यति सन्चो छैन हैन। हिजो हामी उता ढाप ड्याम गएको थियौं नि त। ढाप ड्याम गएर तपाईको फर्किँदाखेरि मान्छे पनि फ्याक भएछ हैन। साथसाथै कम्बो हैन, कम्बो सेट के बाइक पनि फ्याक भइसक्यो के मेरो है। अनि एकदम रुगा लाग्यो, यो ढाड दुख्यो, त्यो खिचिक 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 धेरै चलाएर के यो ढाड पनि लास्टै क्र्याक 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 गरेर हिजो औषध खायो हैन। अनि रुगा पनि लागेर छ, अहिलेसम्म चिसो लागेर हराएको छैन, सायद हराउँछ होला भोलितिरसम्म त। अनि बाइकको तपाईको त्यो हामीले त्यो ब्याट्रीहरु चेक गर्यो, स्टार्टै नहुने क्या, लाइट आउँछ अन गर्दाखेरि कहिले आउने कहिले नआउने भयो। अनि तपाईको एउटा उता मिस्त्रीमा देखाउँदाखेरि फ्युज बक्सको प्रब्लम हो भनेको, त्यो फ्युज बक्स यसरी तान्दाखेरि चाहिँ अन हुने नत्र त नहुने के। अनि मैले सोरुमको मान्छेले फोन गरेको छु, अब भेन लिएर आउँदैछ भनेको छ हैन। अनि त्यो भेन लिएर आएपछि अनि तपाईको सर्लक्कै गाडीमा हालेर लानुपर्छ। अब यो चाहिँ कति निस्किने हो, कसो वाल निस्किन्छ भनेर टेन्सन भइरहेको छ, तर वाल निस्किन्छ, बिल त ढुक्कै हो हैन। त्यही एकछिन बाइक हेर्न जाऊँ न है। त्यही हो बाइकको चाहिँ अब तपाईको यो अनै हुँदैन कि, देख्नु पनि तपाईले अनै हुँदैन। अनि यो तपाईको यो फ्युज बक्स छ नि, हामीले यो निकालेर सबै सफा गरेर नि बनायो त ट्राई गरे भएन के। यो तान्दाखेरि यो ताने जस्तो गर्दाखेरि चाहिँ यहाँ अलिकति बल्न खोज्छ क्या, हेर्नु है त। खै भएन त यार, अघि त भएको थियो ल। अघि त बलिरहेको थियो, अहिले त यो तान्दा नि बलेन भने। यो फ्युज बक्स उड्यो भने सबै फेर्नु पर्ने हो। कति पर्छ यो फेर्नु पर्यो भने? यो फ्युज फेर्नु पर्यो भने कति पर्छ? यो फ्युजको सबै यो तार सहित फेर्नु पर्यो भने कति हजार? 36,000। कसको पैसा चोरेर ल्याउने 36,000? आम्मा तना बुढी पो त यार, प्रब्लमै यो आएको होइन। अब तना बुने भयो त। अनि गाडी त आउँदैछ भन्थ्यो, 20-25 मिनटमा आइपुग्छ भनेको छ गाडी। तना बुन्छ यार, 36,000 तिर्नु पर्यो भने त ओहो, टोपी लाएर हिँड्नु पनि दिन आएछ यार। सेट म मिस्त्री हो नि त। अनि क्यामराम्यान यसको 36,000 बिल निस्क्यो भने आधी तिर ल। कसरी ठाडो गरेर देखायो, आफ्नै तालमा खिचिरहेको छ यार। गाडी आइसक्यो अरे, अब म गाडीलाई लिन जानुपर्छ है। यसको चाबी देऊ न, छैन चाबी। स्प्लेन्डर चलाएर जान्छ अब के लिनलाई। आइसकेको छ अब यहाँ अनि अब लानुपर्छ बाइक। मेरो बाइकले गाडी चढ्ने भयो यार फर्स्ट टाइम। फ्युज बक्स हल्लाउँदाखेरि चाहिँ कहिले लाइन आउँछ कहिले लाइन आउँदैन है, त्यही भनिदिनु न उता है। एउटा लेखेर पठाइदिनु न। हुन्छ। हजुर बान्नुपर्छ। जसलाई चाको बेसी पनि ल 2080 आएन नि त त्यही अनि खप्पा ngano ni sih? Bayar nggak mana beli jangan di dalam jago. Thế jangan lah. हाम्रो तामाङ दाइ नै परेछ नि त, दाजुभाइ मात्र पर्छ। मैले त ट्राफिक पनि आफ्नै दाजुभाइ पर्छ है। अब यो पनि आफ्नै दाजुभाइ परेछ तामाङ, तर बोकै हो।
तनाव भयो मलाई सेक्सी हो मलाई एकछिनमा आमाले बोलाएको छ माथि भगवान पाउमा धेरै दिनपछि फोन गरेर जस्तो पनि आउनुपर्छ भनेको छ अब किन बोलाएको एकचोटि गएर यसो भेटघाट गरौँ चाबी देऊ त खोइ चाबी खोइ त्यहीँ रहेछ म गएँ ल है अनि हाम्रो बाइक दिनुभएको हाम्रो बोगा सरलाई धेरै धेरै थ्याङ्क यू सो मच सबैजना है यो वर्षमा आउनु होला तपाईँको जय बाबा विश्वकर्मा सर्भिस सेन्टर नयाँ बजारमा हो यता साइडमा कपाल पसल छ होइन एकदम बवाल सर्भिस बवाल गरिदिन्छ है हो कि होइन ल म बाइक लिएर म माथि खानासाना खान जान्छु कि भोक लाग्यो धेरै टाढो जान्दिनँ म यसको बाइकको खर्च दिन्छु म ल ओके ओके ल ओके भन न ल ल गएन सेक्सी बाइक चढेर जान्छु कि अब सक्दैन नि कसैले मै हो भन्ने उतलीहरूलाई सबै यो बाइकमा होइन राखेर पछाडि अगाडि राखेर घुमाउन बाइक कति आनन्द त्यही हो अहिले म खानासाना उता मामाहरू भेटेर आइसकेका छौँ है अनि तपाईँको त्यो स्पिड भएको मलाई सोरुमको मान्छेले फोन नगरेको छ फोन गरेर के भनेको छ भने अब एकछिनमा फोन गर्छु चेकअप गरेर एकछिनमा फोन गर्छु भन्ने कुरा भएको छ है अनि फोन गर्छु होला एकछिनमा त्यहाँबाट तपाईँको जानुपर्छ अझै के भन्नु त यस्तै हो रुममा गएर एकछिन रेस्ट गर्नु पऱ्यो त्यसपछि तिम्रो पुगेको पनि एकछिन सुत्छु अनि फोन गर्छु अनि म जान्छु है अब फोन गरेर अब कति बिल निस्किन्छ अब टन्नै बिल निस्किन्छ जस्तो लागेको छ मलाई यार अघि त्यही मान्छेले उतापट्टिको त्यो सक्योले तर्साइसक्यो मलाई यार त्यो बनाउनु पऱ्यो भने 36,000 भनेको छ है हाम्रो तनाव छ त र ठिक छ सक्दैन नि फेरि ए बोका मिस्त्री के छ ठिक छ मेरो बाइक त बनेर नि त नि भर्खर फोन आएको थियो सोरुमबाट बनेर 2500 कि 2600 लाग्यो ल गयो ल लिनु गयो ल यो उयो खोइ यो स्प्यानर बाइक एकछिनको लागि दिएको पनि धन्यवाद अघि है मेरो पढाउ आइसकेको छ त्यहाँ छ हाम्रो दाइ अब जानु पर्यो ल दाइ अलि अलि राम्रै छु भल भएको छ नि यो हो नि त यार कसम यार एकछिन बाइक नहुँदा त कम तनाव हुँदो रहेछ त नि नयाँ बजार पुग्दैन क्या हो तनाव हुन्छ त फेरि बल भएछ ल ओके यहाँ तल पेट्रोल हाल्ने ठाउँमा क्युआर चल्छै चल्दैन एकचोटि सोध्नु पऱ्यो बल हो नि त अन्त अनि के हो यार पिकअप त गोली आएछ त तर मैले सोचेको नि थिएन है बिल चाहिँ सस्तोको निस्किन्छ भनेर जम्मा 2160 निस्किया रहेछ बिल अघिको त्यो तपाईँको उयोले त तर्साएको थियो नि त मलाई त तिम्रो त त्योमा फेर्नै पऱ्यो भन्दा 36,000 30,000 भनेर तर त्यति निस्किएन क्युआर चल्छ चल्दैन हो तनाव भयो यार त्यसको त्यही अब अफ रोड जाँदाखेरि चाहिँ अलिक सोच्नै पर्ने रहेछ यार
तपाईँको घाटा हुँदो रहेछ अनि अफरोड गएर आउँदाखेरि त अनि बाइकै अनि आइएम सरी हुँदो रहेछ यार। अनि त्यस्तो भयो भने त झ्या हुन्छ त नि। अब ल काठमाडौँमा त ल फोन गऱ्यो गाडी बोलायो है। गाडीको रेट चाहिँ कति हो अरे भने 10 किलोमिटरसम्म चाहिँ आउँदा जाँदाको गनिन्छ अरे। 10 किलोमिटरसम्मको चाहिँ 1000 अनि 15 किलोमिटरको चाहिँ 1500 आउने जाने गनेर क्या जहाँसम्म भए पनि। अनि जस तामाङ दाइ नै हुँदो रहेछ त्यो केटिएमको दाइ पनि। अनि मैले उहाँ दाइले पनि है मिलाएर गरिदिनु है भनेको थियो। हुन्छ भनेको थियो है। दाजुभाइ मात्र भेट्छ हौ आजकल त किन दरबारमा आएको भ्यू हेर्नु है तपाईँहरू एकदम बवाल है। हुर्केको भ्लगमा यो दरबारमा आएको चाहिँ कमै देख्न पाइन्छ। यता साइडमा धेरै आउँदैन नि त। तर बवाल ठाउँ हो यो है। एकदम यो भित्र छिर्दाखेरि चाहिँ वाउ टाइपको लाग्छ क्या। पोखरामा एक साइड छिर्दाखेरि वाउ टाइपको हुन्छ नि त्यो झिलिमिली टाइपको हो त्यस्तो क्या। अब ठमेल त अब यत्तिकै मान्छे भिडभाड हुन्छ है। अनि लाइटिङ साइटिङ राम्रो देख्दैन। अब तपाईँको यो दरबारमा आएकोमा चाहिँ बवाल देखिन्छ क्या। यो रोडमा यति स्ट्रिट राइड हानेर हिँड्थेँ अहिले चाहिँ सुतिसकेको छ हुर्के। तर मुड चल्यो भन्दा फेरि दिन्छ नि मेरो हुर्केले यस्तो क्या। यति रेस पर्थ्यो कि यो बाटोमा है। तर अहिले चाहिँ त्यसरी चलाउन मन लाग्दैन मलाई। अब पहिला जस्तो रेस पनि पर्दैन। सबैजना सुध्रिए जस्तो छ। सबैजना सुध्रिएपछि म पनि सुध्रिनु पऱ्यो त परेन त होइन। हामी चाँडो घर जानुपर्ने हुन्छ बिकज तपाईँको कालो कालो भइसक्यो नि त बादल। पानी पऱ्यो भने त ल्याम्म भिज्यो भने तपाईँको गल्ती हुन्छ है। गल्ती भयो भने के हुन्छ त्यही हुन्छ। यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु है। सबैजना राम्रोसँग बस्नु होला। म चाहिँ अलिकति बिरामी छु। सबैजना हेरिरहनु भएको दाजु दिदीबहिनीहरूलाई यो हुर्केको तर्फबाट नमस्ते। अनि तपाईँले चाहिँ मिठो कमेन्ट छोडेर जानु होला। सब्सक्राइब हान्नु होला। अब 23,000 पुग्नु लागेको छ। अब हामी सबैजना मिलेर 25,000 पुऱ्याउनु पर्छ। 30,000मा चाहिँ मुस्ताङ जानेछ हुर्के सर र मुस्ताङको राइड हुनेछ है। यही बाइक लगेर जानु पर्ला आफ्नै बाइक होइन। के गर्नु त बिग्रे नि बिग्रोस् है। अनि नबिग्रोस् है। कहाँ बिग्रोस् नबिग्रोस् सकेसम्म कसैको नबिग्रोस् के। ल यति भन्दै अबको 2-3 दिनपछि अर्को राइडमा भेटौँला सबैजनालाई। बाई बाई। नमस्ते छ है। नमस्ते।